त्यसलाई घर लगाइदियो सर हामीले अब खेतीपूर्ति पनि पाइएन सर अब त्यही भएर अब घर बनाउनु पऱ्यो दुःख पाइयो भनेर यस्तो कटेरमा बसियो सर भूकम्प आएको यत्रो वर्ष भयो सधैँ दुःख पाएँ हजुर सर मैले दुःख पाएँ दुःख भयो कहाँ बसौँ र के गरौँ भयो सर खेती भयो नि सर अब ऊ त्यहाँ अब बस्दा बस्दै पहिरोको उतिपट्टि छेउमा ए सबै त्यहाँदेखि बसियो त्यहाँदेखि केही सिप लगाएन र अनि यही उस गोठमा आएर बसियो क्या सर अब कोठा त त्यही हो क्या सर अब त्यो एउटा कोठा त्यही हो अब यो छोराले पछि बनाइदियो र यसो सुत्यो न त त्यहीँ सुत्यौँ सर हामी त्यहीँ सुत्यो क्या सर गाह्रो किन नहुने सर जहाँसम्म गाह्रो छ नि अब गर्मीमा गर्मी हुन्छ जाडोमा जाडो हुन्छ यस्तो ठाउँतिर कस्तो ठाउँमा बस्दा त मान्छेलाई जाडो भयो गर्मी भयो भन्छन् हामीलाई त यस्तो ठाउँमा बस्दा गाह्रो किन नहुने सर जहाँसम्म गाह्रो छ नि अस्तिको त्यति पानी आउँदैन असिना आयो पटुपुटु आयो जम्मै पानी पस्यो भित्र पकाएर खाने पनि पाइएन सर है त्यो पानी भित्र नबसेन पकाउनु पाइएन सजिलो त हुन्छ नि सर किन नहुने अब यस्तो ठाउँमा बस्या मान्छे अब नयाँ घरमा बस्न पाउँदा सजिलो आनन्द आउँदैन होला र न्यानोमा बस्नु पायो घुर्तीमा बस्नु पायो सबै थोक सजिलो हुन्छ नि सर हामीलाई के लाग्ने सर अब त्यस्तो बनाउनु पाएँ बस्नु पाएँ खुसी हुन्थ्यो भन्ने अब बुढीमा ऊ पनि त्यही भन्ने अहिले आफन्त अब जिन्दगी नै यस्तैमा झुप्रामा जाने भयो यस्तै झाप्रो झाप्रीमा भन्ने छ सर अब के लाग्ने अठो छ इच्छा के हुने हो हजुर अब यो नयाँ घर बनाउनु पाएँ नयाँ घरमा बस्न पाएँ यो मन शान्त हुन्थ्यो मर्ने बेला आनन्द हुन्थ्यो